नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। फेवातालको सिमसार क्षेत्रमा गरिएको प्लटिङ भत्काउन पोखरा महानगरपालिकाका प्रमुख आचार्यको निर्देशन। 80 रोपनी क्षेत्रफलको प्लटिङ भत्काइयो। गण्डकी प्रदेशमा प्रदेशको उत्पादन हाम्रो पहिचान कार्यक्रम सञ्चालन गरिने। स्थानीय स्तरमा उत्पादित वस्तु उपयोगमा प्रोत्साहन गर्ने उद्देश्य। नेपालका विश्वविद्यालयमा दलगत राजनीति मात्रै हुने गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङको भनाई। राजनीतिकरण नरोकिदासम्म बेतिथि कायमै रहने गुरुङको तर्क। म्याग्दी र मुस्ताङ जिल्लालाई जोड्ने बेनी जोमसोम सडक अवरुद्ध। पुल बगाउँदा सिधा सवारी आवत जावत बन्द। तनहुँ स्थित खानीखोला क्षेत्रका बस्ती जोगाउन तटबन्ध निर्माण। 70 घरधुरीको संरक्षण। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। पोखरा महानगरपालिकाको सिमसार क्षेत्रको प्लटिङमा डोजर चलाइएको प्रसङ्गबाट। फेवातालको सिमसार क्षेत्रको प्लटिङमा डोजर चलाइएको छ। विश्व रामसार सूचीमा सूचीकृत फेवातालको सिमसार क्षेत्र पुरेर बनाइएका 270 बढी प्लटिङ पोखरा महानगरपालिकाले डोजर लगाएर भत्काइदिएको छ। पोखरा 24 पामे क्षेत्रको करिब 90 रोपनी क्षेत्रफल सिमसार पुरेर अनधिकृत रूपमा ती प्लटिङहरू निर्माण गरिएका थिए। फेवातालको दलदले क्षेत्र पुरेर धमाधम प्लटिङ गर्न थालेपछि महानगरपालिकाले पटक पटक सिमसार क्षेत्रमा त्यस प्रकृतिको कार्य नगर्न गरेको अनुरोधलाई अटेर गरी माटो फिलिङ गरी घडेरी छुट्याउन डिपिसी निर्माण गरेपछि त्यसलाई महानगरपालिकाले भत्काइदिएको हो। सिमसार पुर्ने अनधिकृत कार्यमा संलग्न व्यवसायी युवराज खतिवडाका 1 दर्जन बढी टिप्पर र जेसीबीका चाबीहरू अहिले पनि महानगरपालिकाको नियन्त्रणमा छन्। वनको भाग कटान गरी सिमसार पुर्ने कार्यमा प्रयोग गरिएको एउटा जेसीबी र टिप्पर समेत महानगरपालिकाको नियन्त्रणमा छ। उनले त्यस क्षेत्रका स्थानीयहरूलाई उक्साएर सिमसार क्षेत्र पुर्ने कार्यमा प्रेरित गर्दै आएका थिए। फेवातालको माथिल्लो क्षेत्र वा फेवाफाँट जुन विश्व रामसार सूचीमा सूचीकृत छ, यो फेवातालको आयुसँग प्रत्यक्ष जोडिएको क्षेत्र पनि हो। सिमसार क्षेत्रमा कुनै प्रकारको गतिविधि नगर्न अदालतले अन्तरिम आदेश दिँदा पनि केही स्वार्थ समूहहरूले यसमाथि निरन्तर प्रहार गरिरहेका थिए। पछिल्लो पटक गरिएको भूवर्गीकरणमा सो क्षेत्रलाई कृषि र अन्य भनी वर्गीकरण गरिएको भए पनि अन्य अन्तर्गतका 9 वटा क्लस्टरहरू भने विभाजन गर्न बाँकी नै रहेको छ। मंगलबार महानगरपालिकाले सशस्त्र प्रहरी, नेपाल प्रहरी र महानगर प्रहरीको उपस्थितिमा 2 वटा जेसीबी प्रयोग गरी प्लटिङ भत्काइदिएको हो। सो क्षेत्रमा निर्माणका कुनै पनि गतिविधिहरू नगर्न र यसअघि निर्माण गरिएका अस्थायी टहराहरू तत्काल हटाउन महानगरपालिकाले निर्देशन दिएको छ। फेवातालको संरक्षणका लागि सिमसार क्षेत्रमा हुने कुनै पनि प्रकारका अस्वाभाविक गतिविधिहरूलाई निस्तेज पार्ने स्थानीय सरकारको दायित्वप्रति आफूहरू सचेत रहेको महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनुभयो। पहिले आग्रह गर्यौं, पटक पटकको आग्रहलाई अटेर गरेपछि डोजर चलाउन बाध्य हुनु पर्यो। प्रमुख आचार्यले भन्नुभयो, फेवाताल पोखरा र पोखरा फेवाताल यी एक अर्कामा अन्यानुश्रित छन्।
गण्डकी प्रदेशमा प्रदेशको उत्पादन हाम्रो पहिचान कार्यक्रम सञ्चालन गरिने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा स्थानीय स्थानमा उत्पादित वस्तु तथा सेवाको उपयोगमा प्रोत्साहन गर्न कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न सार्वजनिक निकायहरूमा प्रदेशभित्र उत्पादित वस्तु उपयोग गर्ने नीति लिइने सरकारले जनाएको छ। आर्थिक विकासको आधार उद्यमशीलता र रोजगार नारालाई परिष्कृत रूपमा लागू गर्न स्थानीय तहको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिने सरकारको योजना छ। प्रदेशभित्रका हरेक स्थानीय तहमा उद्यमशीलताको माध्यमबाट रोजगारी सृजना गर्नका लागि लघु उद्यम कार्यक्रम मार्फत लक्षित वर्गलाई आय आर्जन र रोजगारी सृजना हुने कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। लघु घरेलु उद्यमबाट उत्पादित वस्तुको बजारीकरणका लागि प्रदेश स्तरमा बिक्री कक्ष स्थापना गर्ने नीति लिइने सरकारले जनाएको छ। सङ्घ सरकारसँगको समन्वय र स्थानीय तहको सहकार्यमा प्रदेश गौरवको आयोजनाका रूपमा रहेका कास्की र तनहुको पुँडीटार, नवलपुरको लोकाहा खोलामा प्रस्तावित प्रादेशिक औद्योगिक क्षेत्र स्थापना, व्यवस्थापन तथा सञ्चालनका लागि पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिइने भनिएको छ। बाढीले कलभट बगाएपछि म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङ जिल्लालाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अवरुद्ध भएको छ। सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातो पानीमा रहेको कलभट पुल मङ्गलबार रातिको बाढीले बगाएको हो। पुल बगाएपछि बेनी जोमसोम सडकमा सिधा सवारी आवत जावत बन्द भएको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले जानकारी दिनुभयो। बेनीबाट मुस्ताङ जाने र मुस्ताङबाट बेनीतर्फ आउने सवारी साधन बीच बाटोमै रोकिएका छन्। जेठ 6 गते रातिको बाढीले भुरुङ तातो पानीमा रहेको 3 मिटर लामो कभर्ड पुल भत्काएको थियो। पुल भत्काएपछि ह्युम पाइप राखेर अस्थायी रूपमा खोला पार गर्ने संरचना बनाइएको थियो। पुनः बाढी आएर ह्युम पाइप र वरपरको सडक कटान गरेर बगाएको हो। 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक कालीगण्डकी करिडोर सडक आयोजना मार्फत स्तर उन्नतिको क्रममा छ। आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचनले बुधबार बिहानैदेखि डोजर र मजदुर परिचालन गरेर सडक खुलाउने प्रयास भइरहेको बताउनुभयो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नेपालका विश्वविद्यालयमा दलगत राजनीति मात्रै हुने बताउनु भएको छ। विश्वविद्यालयको बेतिथि अन्त्यका लागि अहिलेसम्म कुनै प्रयास नभएको बताउँदै उहाँले विसङ्गति र विकृति हटाउन समाधानको पाटोको अनुसन्धानको आवश्यक रहेको बताउनुभयो। राजनीतिक दलले आफ्नो स्वार्थका लागि विश्वविद्यालयलाई हतियार बनाएको उहाँको भनाइ थियो। उहाँले विश्वविद्यालयमा दलीय राजनीतिकरण नरोकिदासम्म बेतिथि कायमै रहने बताउनुभयो। गण्डकी विश्वविद्यालयले आयोजना गरेको आविष्कार र अनुसन्धानको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रदेश प्रमुख गुरुङले प्राज्ञिक मूलधारमा विश्वविद्यालय भन्ने बित्तिकै बौद्धिक क्षेत्रको पहिचान झल्कने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयमा समयमा परीक्षा नहुने, परीक्षाफल समयमा ननिस्कने जस्ता समस्याले पनि त्रिभुवन विश्वविद्यालयप्रतिको आकर्षण घट्दै गएको उहाँले बताउनु भएको छ। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत तनहु खण्डमा कालोपत्रको कामलाई तीव्रता दिएको छ। चालु आर्थिक वर्षभित्रै 7 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्यसहित जिल्लाको आबुखैरेनी खण्डमा कालोपत्रको कामलाई गति दिएको हो। मुगलिन पोखरा सडक योजना पूर्वी खण्ड अन्तर्गत आबुखैरेनी गाउँपालिका 1 बरादीमा 1.5 किलोमिटर सडक कालोपत्र भएको इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार सडक खण्डमा कालोपत्रका लागि गरिएको परीक्षण सफल भएपछि अहिले कालोपत्र नै गरिएको हो। अहिले 2 लेनमा मात्रै सडक कालोपत्र गर्ने काम भइरहेको पाण्डेले बताउनुभयो। जामुनेदेखि पोखरासम्मको पश्चिम खण्डको कामको गति भने सुस्त छ। निर्माण कम्पनीका कारण यस खण्डमा काम सुस्त भएको बताइएको छ। पाण्डेका अनुसार हालसम्म 472 घर टहरा भत्काइएको छ। 83 लाभग्राहीले पहिलो किस्ता लगेर संरचना भत्काउन सुरु गरेका छन्। यस्तै पहिलो किस्ताका लागि 2 करोड रकम माग गर्दै निवेदन आएको पाण्डेले बताउनुभयो।
राष्ट्रिय गौरवको बेनीजोमसोम कोरोला सडक आयोजनालाई चालु आर्थिक वर्ष सडकतर्फ विनियोजन गरिएको 1 अर्ब 33 करोड बजेटमा 73 करोड 69 लाख बजेट फिर्ता भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष विनियोजन गरेको सडकतर्फको बजेट रकमान्तर गरेको हो। सडकतर्फको बजेट आधाभन्दा बढी घटेसँगै आयोजनाको सडकतर्फ चालु वर्षको बजेट 59 करोड 31 लाख रुपैयाँमा सीमित भएको छ, जसमध्ये 10 करोड रुपैयाँ बजेट अर्थ मन्त्रालयले रोक्का गरिराखेको छ। राष्ट्रिय गौरवको कोरोला सडक अन्तर्गत पछिल्लो समय सडकतर्फ 3 योजना थपिएका थिए। सुरुवाती चरणमा सडक स्तरोन्नति सुरु गरिएको बेनीजोमसोम सडक 4 खण्ड र जोमसोम कोरोला 7 खण्डमा सडक स्तरोन्नति सुरु गरिएको थियो। बेनीजोमसोम 76 किलोमिटर सडकको तेस्रो खण्ड कैकु खन्ती 25 किलोमिटर डेभिएसडी कालोपत्रे सडक सम्पन्न भइसकेको छ भने अन्य 3 खण्ड निर्माणाधीन अवस्थामा छन्। राष्ट्रिय गौरवको बेनीजोमसोम कोरोला सडक आयोजनामा ठेक्का सम्झौता गरी निर्माणको काम ढिलासुस्ती गर्ने निर्माण कम्पनीका कारण बजेट फिर्ता हुन पुगेको आयोजना प्रमुख जगत प्रजापतिले उल्लेख गर्नुभयो। कोरोना कहरको जोखिम रोकिदा समेत निर्माण कम्पनीले सडक निर्माणलाई प्राथमिकता नदिँदा बजेट खर्च नसक्दा बजेट फिर्ता गएको उहाँले बताउनुभयो। तनहुँ जिल्लाको आबुखैरेनी गाउँपालिका 2 स्थित खानी खोला क्षेत्रका बस्ती जोगाउन तटबन्ध निर्माण गरिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय र मुगलिन पोखरा पूर्वी सडक आयोजनाको संयुक्त सहयोगमा तटबन्ध निर्माण गरेको हो। तटबन्ध कार्य पश्चात यस क्षेत्रका झण्डै 70 घरधुरीको संरक्षण भएको वडा अध्यक्ष आसबहादुर गुरुङले जानकारी दिनुभएको छ। वर्षायाम सुरु भएसँगै यस क्षेत्रका मानिस रातभर जागाराम बस्नुपर्ने बाध्यता रहेकाले तटबन्ध निर्माण पश्चात समस्या हटेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2079-80 मा गण्डकी प्रदेश सरकार पूर्व मन्त्री हरिबहादुर चुमानको प्रयासमा बस्ती संरक्षणका लागि 8 लाख विनियोजन भएको हो। वडा अध्यक्ष गुरुङको पहलमा मुगलिन पोखराका पूर्वी सडक आयोजनाले 120 र गण्डकी प्रदेश सरकारले 50 मिटर तटबन्ध गरेको खानीखोला तटबन्ध निर्माण उपभोक्ता समितिका अध्यक्ष कृष्ण विक्रम थापाले जानकारी दिनुभयो। यस क्षेत्रमा करिब 15 मिटर गहिराई र 30 मिटर उचाइको पर्खाल निर्माण गरिएको छ। आर्थिक मन्दीले व्यवसायी पलायन हुने स्थिति आएको भन्दै घर भाडामा छुट दिन घरधरी समक्ष माग गरिएको छ। पोखरा स्थित नेपाल राष्ट्रिय घर भाडा सरोकार समितिले घर भाडामा कम्तीमा 25 देखि 50% सम्म छुट दिनुपर्ने जनाएको हो। समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा समितिका अध्यक्ष कमल प्रसाद न्यौपानेले घर बहाल कर पनि घर धनी आफैले तिर्न आग्रह गर्नुभयो। समितिले सम्झौता अनुरूप भाडा वृद्धिको समय आएको भए पनि त्यसलाई पछाडि सार्न माग गरेको छ। अधिकांशले भाडा तिर्न नसकेर व्यवसायबाट हात धुनु परेको समितिका प्रथम उपाध्यक्ष उमापति ढकालले बताउनुभयो। समयमा घर भाडा नतिर्ने व्यवसायीलाई घर खाली गर्न बाध्य नपार्न समेत समितिले अनुरोध गरेको छ। पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले नेपाल स्वास्थ्यमा मौलिक उपचार पद्धति भएको मुलुक रहेको बताउनु भएको छ। उहाँले देशमा आम अस्पतालको उपचार विधि तथा स्वास्थ्य सुविधामा राज्यको उदासीनताप्रति लक्षित गर्दै स्वास्थ्यमा आत्मनिर्भर बन्नुपर्ने संकेत गर्नुभयो। राजनैतिक भेटघाट र कार्यक्रमबाट टाढा रहेर महराले पूर्वी नवलपरासीको रजहरामा रहेको प्राकृतिक चिकित्सालयमा उपचार गराएर डिस्चार्ज हुनुभएको हो। चिकित्सालयमा करिब 2 साताको बसाइमा आफूले विभिन्न देशमा यसअघि गरेको उपचार भन्दा यहाँको उपचारले धेरै रोग छोटो समयमै निको भएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बागलुङले असार 1 गतेदेखि लागू हुने गरी यातायात सेवामा नयाँ भाडा दर कायम गरेको छ। निसीखोला गाउँपालिकाको केन्द्रसम्म पुग्न सदरमुकामबाट 1160 रुपैयाँ भाडा कायम गरिएको छ। तमानखोलाको मुकाम रहेको भोङगादो भाङ पुग्न 1180 रुपैयाँ तोकिएको छ। हाल त्यस स्थानमा पुग्दा 1500 रुपैयाँसम्म तिरेको यात्रीले गुनासो गरेका थिए। जुग्जाखोलाबाट निसीखोलाकै भलकोट हुँदै रुकुम सिमानाको पाती हाल्नेसम्म पुग्न थप 400 सम्म भाडा लाग्छ। तमानखोलाको बोङदागोन भानदेखि म्याग्दी सिमानाको सोले पुग्न थप
300 भाडा लाग्ने गरेको स्थानीयले बताए। यसअघिको भाडा दरमा केही रकम घटाइएको हुँदा सस्तो पर्ने स्थानीय बताउँछन्। म्याग्दीको धवलागिरी गाउँपालिका 7 धारापानीमा भिरबाट लडेर मंगलबार एक महिलाको मृत्यु भएको छ। धारापानीका 23 वर्षीय सबिना विकको घाँस काट्ने क्रममा भिरबाट लडेर मृत्यु भएको वडा अध्यक्ष अशोक खत्रीले जानकारी दिनुभएको छ। बिहान 10 बजे बेहोस अवस्थामा उद्धार गरिएकी विकलाई उपचारका लागि अपराह्न पोखराको मणिपाल शिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। विकको शव पोखराको मणिपाल शिक्षण अस्पतालमा राखिएको छ। विकलाई अस्पतालमा लैजानका लागि स्थानीयवासी र संघ संस्थाबाट चन्दा उठाएर 1,40,000 भाडा तिर्ने गरी हेली एभरेस्टको हेलिकप्टर मगाइएको थियो। तनहुको व्यास नगरपालिका 4 स्थित चिहान डाँडा नजिकको नालामा बोराभित्र मृत फेला परेकी महिलाको शनाखत भएको छ। चिहान डाँडा स्थित सुवर्ण कच्ची सडकको कुनामा रहेको ढलको पानीमा बिछ्याइएको ह्युम पाइपमा बोराभित्र फेला परेकी महिलाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले मृतक महिला व्यास नगरपालिका 14 छाप्दी निवासी रहेको जानकारी दिनुभयो। घटनामा प्रहरीले 1 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अनुसन्धान प्रक्रियाका कारण मृतक महिलाको नाम र पक्राउ गरेका व्यक्तिको सार्वजनिक नगरिएको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश लोकसेवा आयोगले निकालेको वनरक्षक परीक्षामा सहभागी 2 नक्कली परीक्षार्थी पक्राउ परेका छन्। पक्राउ पर्नेमा जुम्लाको चन्दननाथ नगरपालिका 9 का अनुराग गिरी र मालिका बोता 8 का पदम बुढा रहेका छन्। दुवैजनालाई पक्राउ गरी आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाइएको गण्डकी प्रदेश लोकसेवा आयोगका अध्यक्ष विष्णु प्रसाद नेपालले बताउनुभयो। नक्कली परीक्षार्थीले आफूहरू दाइको नाममा परीक्षा दिन आएको स्वीकार गरेको आयोगले जनाएको छ। नागरिकतामा टाँसिएको फोटो उक्काएर नक्कली परीक्षार्थीले आफ्नो फोटो टाँसेका थिए। गण्डकी प्रदेश लोकसेवा आयोग ऐन 2076 को दफा 30 बमोजिम नक्कली उम्मेद्वार खडा गरी परीक्षा दिन लगाउने विनोद गिरी र खेमराज रावतको परीक्षा रद्द गरी आयोगबाट सञ्चालन हुने कुनै पनि परीक्षामा 5 वर्षसम्म रोक लगाइएको छ। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 900 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,11,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,250 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1,425 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम समाचार। बुधबार कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र मध्य प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मध्य प्रदेश लगायत बाँकी पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन सहित छेडिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। सेवातालको सिमसार क्षेत्रमा गरिएको प्लटिङ भत्काउन पोखरा महानगरपालिकाका प्रमुख आचार्यको निर्देशन। 80 रोपनी क्षेत्रफलको प्लटिङ भत्काइयो। गण्डकी प्रदेशमा प्रदेशको उत्पादन हाम्रो पहिचान कार्यक्रम सञ्चालन गरिने। स्थानीय स्तरमा उत्पादित वस्तु उपयोगमा प्रोत्साहन गर्ने उद्देश्य।
नेपालका विश्वविद्यालयमा दलगत राजनीति मात्रै हुने गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङको भनाई। राजनीतिकरण नरोकिदासम्म बेतिथि कायमै रहने गुरुङको तर्क। म्याग्दी र मुस्ताङ जिल्लालाई जोड्ने बेनी जोमसोम सडक अवरुद्ध। पुल बगाउँदा सीधा सवारी आवत जावत बन्द। तनहुँ स्थित खानीखोला क्षेत्रका बस्ती जोगाउन तटबन्ध निर्माण। 70 घरधुरीको संरक्षण। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।